Wilhelms Higher Secondary School and College. V.S. Nikitan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit. एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन म अमीर कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको ताप्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ सुरु गरौँ हट न्युजबाट व्यवस्थापिका संसद अन्तर्गतका संसदीय समिति सभापतिको निर्वाचन सम्पन्न भएको छ 11 विषयगत समितिमा एक एकजनाको मात्रै उम्मेदवारी परेकाले उनीहरू निर्विरोध निर्वाचित भएका हुन् सार्वजनिक लेखा समितिमा एकीकृत माओवादीका जनार्दन शर्मा सभापति चयन हुनुभएको हो विषयगत समिति अन्तर्गत काङ्ग्रेसलाई 4 एमालेलाई 4 र एकीकृत माओवादीलाई 2 त्यसै गरी राप्रपा नेपाललाई 1 फोरम लोकतान्त्रिकलाई 1 र साना दललाई 1 समिति दिने सहमति भएको थियो निर्विरोध निर्वाचित हुनेमा काङ्ग्रेसबाट कृषि तथा जलस्रोत समितिमा गगन थापा राज्य व्यवस्थामा दिलबहादुर घरती उद्योग वाणिज्य तथा उपभोक्ता हितमा भीष्मराज आङडेम्बे र सुनवाई विशेष समितिमा कुलबहादुर गुरुङ रहनु भएको छ त्यस्तै एमालेबाट विकास समितिमा रविन्द्र अधिकारी अर्थ समितिमा प्रकाश वाला सुशासन तथा अनुगमनमा शेरधन राई महिला बालबालिका ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिमा रन्जु झा छायन हुनुभएको छ यस्तै एकीकृत माओवादीबाट अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा प्रभु शाह छायन हुनुभएको छ राप्रपा नेपाल र फोरम लोकतान्त्रिकबाट सुशील कुमार श्रेष्ठ र जनकराज चौधरी समेत निर्विरोध निर्वाचित हुनुभएको छ गत भदौ 4 गतेका लागि तोकिएको समिति सभापतिको निर्वाचन प्राकृतिक विपत्तिका कारण स्थगित गरिएको थियो सभासद प्राकृतिक विपत्तिको स्थगित अध्ययनका लागि जानुपर्ने भएकाले निर्वाचन स्थगित गरिएको थियो पार्टीभित्रको आन्तरिक समस्या समाधान गर्न एकीकृत माओवादी छलफलमा जुटेको छ पार्टीको आन्तरिक र बाह्य मोर्चाका लागि साझा धारणा तय गर्न पार्टी कार्यालय पेरिस डाँडामा बसेको पोलिट ब्युरो स्तरको बैठकमा नेताहरूले पार्टीलाई एक बनाउने प्रतिबद्धता जनाएका हुन् बैठकपछि संसारकर्मीसँग प्रवक्ता दिनानाथ शर्माले समानान्तर समितिहरू गठन नगर्ने भएको बताउनु भयो बैठकमा अध्यक्ष प्रचण्ड भट्टराई उपाध्यक्ष द्वय नारायण काजी श्रेष्ठ र पोस्टबहादुर बोगटीले धारणा राख्नु भएको शर्माले जानकारी दिनुभयो बैठकमा अध्यक्ष प्रचण्डले पार्टीको संगठनात्मक गतिविधि एकता राष्ट्रिय राजनीति र अन्य वामपन्थी पार्टीसँगको एकताबारे धारणा राख्नु भएको थियो नेता भट्टराईले वैचारिक बहस गरी पार्टीलाई व्यवस्थित बनाएर अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको थियो नेता देवेन्द्र पौडेलले विरोधका कार्यक्रमहरूलाई सम्बोधन गरेर अघि बढ्ने सहमति भएको भए पनि समानान्तर समिति तत्काल विघटन नहुने बताउनु भयो त्यसैबीच सङ्घीय गणतान्त्रिक मोर्चाले भदौ 14 र 21 गते गर्ने कार्यक्रमको तालिका तय गरेको छ जसमा 14 गते 3 स्थान पोखरा धनगढी र वीरगन्जमा कार्यक्रम गर्ने भएको छ भने 21 गते विराटनगर जनकपुर भैरहवा र नेपालगञ्जमा कार्यक्रम गरिने भएको छ कार्यक्रमहरूमा मोर्चामा रहेका 7 प्रति दलका नेताहरूको सहभागिता रहनेछ भारतसँग गर्न लागि विद्युत व्यापार सम्झौता पिटिए र माथिल्लो कर्णालीको विद्युत विकास सम्झौता पिडिए विरुद्ध 10 वामपन्थी दलहरूले आन्दोलनको घोषणा गरेका छन् बुद्धनगरस्थित नेकपा एकीकृत नेकपा माओवादीको कार्यालयमा बसेको संयुक्त बैठकले आन्दोलनको घोषणा गरेको हो बैठकले भदौ 13 गते पिटिए र पिडिएबारे गोष्ठी आयोजना हुने गरेको बताएको छ त्यस्तै भदौ 17 गते 4 बजे शान्ति वाटिकामा विरोध प्रदर्शन गर्ने निर्णय भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला 45 दिनभित्र पिटिए र पिडिए गर्ने समझदारी भएको थियो सोही समझदारी अनुसार सरकारले भारतसँग सम्झौता गर्ने तयारी गरिरहेको बेला 10 वामपन्थी दलहरू विरोधमा उत्रिएका हुन् विरोधमा उत्रने दलमा सरकारमा सहभागी सिपी मैनालीको नेकपा माले समेत छ त्यस्तै मोहन वैद्य नेतृत्वको नेकपा माओवादी चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा नेकपा मशाल लगायतका साना वामपन्थी दल 10 दलीय मोर्चामा छन् नेपाल मजदुर किसान पार्टी एकीकृत माओवादी र नेकपा एमाले भने 10 जना वामपन्थी दलको मोर्चामा सहभागी छैनन् नेपाल राष्ट्र ब्याङ्कले गत बुधबार जारी गरेको निर्देशनलाई मङ्गलबार थप प्रष्ट पारेपछि निरन्तर गिरावट आएको शेयर बजारमा उछाल आएको छ बुधबार अप्रत्याशित रूपमा बजार बढेर
दुई पटकसम्म सर्किट ब्रेक लगाएको थियो। सोमबार 38 र मंगलबार 26 अङ्कले घटेको शेयर बजार निर्देशन थप स्पष्ट भएपछि एकै दिन 39 अङ्कले बढेर 960.43 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरू सूचीकृत समूह पनि 4% भन्दा बढीले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुल प्राथमिक पुँजीको 1% मात्र व्यापारिक हिसाबले शेयर किनबेच गर्न पाउने व्यवस्था गरेपछि शेयर बजार नियमित घट्न थालेको थियो। राष्ट्र ब्याङ्कका अधिकारीहरूले मौखिक रूपमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले दीर्घकालीन लगानीका हिसाबले 30% शेयर किन्न पाउने व्यवस्था गरे पनि लगानीकर्ताहरू लगानीका लागि ढुक्क हुन सकेका थिएनन्। राष्ट्र ब्याङ्कले मङ्गलबार लिखित रूपमै प्रेस विज्ञप्ति जारी गरेपछि बुधबार यसको सकारात्मक असर शेयर बजारमा परेको हो। बुधबार सबैभन्दा बढी बिमा समूहको करिब 249 अङ्कले शेयर मूल्य बढेको छ भने जलविद्युत समूहको शेयर मूल्य 178 अङ्कभन्दा बढीले वृद्धि भएको छ। बुधबार शेयर बजारमा सुधार आएपछि कारोबार रकममा पनि वृद्धि भएको छ। बुधबार 13,21,508 किता शेयर किनबेच भएको छ भने 61,74,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार कुल 140 कम्पनीको शेयर किनबेच भएको छ। बुधबार चिलिमे जलविद्युत, एभरेस्ट ब्याङ्क, कुमारी ब्याङ्क, नेपाल ब्याङ्क, एनसिसी ब्याङ्क, एनएमबी ब्याङ्क, नवील ब्याङ्क लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। इजरायलसँग स्थायी युद्धविराम सम्झौता भएपछि हजारौँ विस्थापित प्यालेस्टाइनहरू आफ्नो घर फर्कन थालेका छन्। युद्धविराम घोषणासँगै प्यालेस्टाइनहरूले सडकमा निस्केर खुसी व्यक्त गरेका छन्। बुधबार बिहानैबाट मानिसहरू सामान्य जीवनमा फर्कने कोसिस गरेको देखिएको छ। दुवै पक्ष विवादित विषयमा सहमति खोज्न एक महिनाभित्रै वार्तामा बस्ने सहमति भएको छ। प्यालेस्टाइन पक्षले गाजामा सामुद्रिक बन्दरगाह खुल्ला हुनुपर्ने माग गरेको छ भने इजरायलले प्यालेस्टाइन लडाकु समूह हमासको निशस्त्रीकरण हुनुपर्ने शर्त राखेको छ। 50 दिनको भीषण लडाइँपछि इजिप्टको पहलमा इजरायल प्यालेस्टाइन बीच युद्धविराम भएको हो। युद्धमा 2,140 प्यालेस्टाइन र 64 इजरायली सेनाको मृत्यु भएको छ। करिब 11,000 प्यालेस्टाइन युद्धमा घाइते भएका छन् भने 4,75,000 बढी विस्थापित भएका छन्। इजरायली रकेट हमलाले गाजापट्टिका 17,000 बढी घरहरू भत्किएका छन्। अब पालो हट रिपोर्टको। हट न्यूज एक्सप्रेस। कैलालीको टिकापुर बजारको बलभद्र चोकमा रहेको भावेश ट्रेडर्स र चौलागाई सर्फिङ कम्प्लेक्सको गोदाममा गइराति 11 बजेतिर आग लागि भयो। आग लागिमा गोदाममा भएका सबै कपडा जल्नुका साथै नगद 2,52,000 पनि जलेको छ। प्रोप्राइटर हिरा सिंह धामीका अनुसार आगलागीबाट 32,00,000 बढीको क्षति भएको छ। टिकापुर नगरपालिकाबाट मात्र 400 मिटरको दूरीमा भएको आग लागिमा समयमै दमकल नआइपुगेको कारण क्षति धेरै भएको हो। पसलमा आगलागी भएको लामो समय बित्दा पनि दमकल नआएपछि कैलाली बलभद्र चोकका स्थानीयले प्रहरीको सहयोगमा पसलमा भएको आगलागी निभाए। नगरपालिका कार्यालयबाट करिब 400 मिटर मात्रको दूरीमा रहेको स्थानीय व्यापारी धर्मराज देवकोटाको पसलमा आगलागी भएको थियो। प्रहरीको सहयोगमा स्थानीयले आगो त निभाए तर क्षति कम गराउने प्रयास भने सफल हुन सकेन। हेर्दा हेर्दै पसलका सबै सामान जलेर खरानी भए। नगरपालिकाका कर्मचारीको लापरवाहीले बढी क्षति भएको भन्दै पसलका प्रोप्राइटर हिरासिंह धामीले नगरपालिकाको दमकल स्ट्यान्डबाई अवस्थामा राखिएको भए धेरै क्षति नहुने बताए। दमकल यदि समयमा आइपुगेको भए यो 400 मिटर मात्रको दूरीमा रहेको पसलमा भएको आगजनीमा पनि नगरपालिकाको दमकलले गरेको लापरवाहीले गर्दा यहाँ अहिले बहुत ठुलो क्षति हुन पुगेको छ। यो भावेश ट्रेडर्स र चौलागाई फिक्स सपिङ कम्प्लेक्सको गोदामसँगै रहेको ठाउँमा आग लागि भएर लगभग करोडौँको क्षति भएको छ। यो यसको मुख्य दोषी नगरपालिकाको दमकल। नगरपालिकाले पनि यसबारेमा समयमै सम्बन्धित भइदिएको भए नगरपालिकाले दमकललाई आफ्नो स्ट्यान्डबाई राखेको भए यत्रो क्षति नै हुने थिएन। स्थानीयले प्रहरीको सहयोगमा करिब 2 घन्टाको प्रयासपछि आगो नियन्त्रणमा लिए। दमकल त आयो तर आगलागी भएको 12 घन्टापछि। दमकल ढिला ल्याउनुले नगरपालिकाको दमकलका चालक तथा कर्मचारीहरूको लापरवाहीको पराकाष्ठाको संकेत गरेको टिकापुर उद्योग वाणिज्य संघका उपाध्यक्ष दीर्घराज बुढाको भनाइ छ। दमकललाई लिन पठाउँदा राम्रो ड्राइभर छैन भन्ने कुरा नगरपालिकाबाट, नसके नगरपालिका र यो आगजनी भएको ठाउँ चाहिँ 200-300 मिटरको दूरीमा
छ त्यतिखेर त्यो दमकल चाहिँ यहाँ 1 बजे 12 बजेको आसपासमा दमकल आयो। त्यति बेलासम्म यहाँको पब्लिक यहाँको सशस्त्र पुलिस जनपद पुलिस मिलेर आगो निभाइसकेको अवस्था थियो। दमकल चाहिँ भेट्दाखेरि ढिला नगरपालिकाले हामीलाई क्लियरेन्स गरे जस्तो लाग्यो। दमकल ढिला आउनुको कारणबारे प्रतिक्रिया लिन खोज्दा नगरपालिकाका कार्यकारी अधिकृत यामलाल अधिकारीले सरकारी मिडियालाई मात्र प्रतिक्रिया दिने बताए। बलभद्र चोकका स्थानीय व्यापारी र छिमेकीहरूले प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएर आसपासमा पनि ठूलो क्षति हुने सम्भावनाबाट जोगिएको छ। तर दमकल जस्तो 24 घण्टा स्ट्यान्डबाई रहनु र राखिनुपर्ने विषयमा टिकापुर नगरपालिकाले गरेको लापरवाही भने अक्षम्य छ। यस घटनामा छानबिन गरेर दोषीलाई कारवाही गरिनुपर्छ। एबीसी रिपोर्टर टेक बहादुर सोडारी, टिकापुर, कैलाली। Hot News Express. मकवानपुरमा पहिलो पटक समुदायमा आधारित पशु वधस्थल तथा मासु बिक्री केन्द्र खुलेको छ। पश्चिमी क्षेत्रको प्रमुख व्यापारी केन्द्र मनहरीमा परिश्रमी सहकारी संस्थाले पशु वधस्थल तथा मासु बिक्री केन्द्र सञ्चालनमा ल्याएको हो। पशु वधस्थल र मासु पसलले मकवानपुरे जनतालाई केही हदसम्म भए पनि स्वास्थ्यकर मासुका लागि सहयोग गर्ने अपेक्षा गरिएको छ। नेपालमा नै पहिलो पटक हेटौडामा 11 वर्ष अघि मासु तथा वधस्थल ऐन लागू भएको थियो। तर पनि यहाँ अहिलेसम्म व्यवस्थित मासु पसल र वधस्थल छैन। पशुपन्छी बजार प्रबन्धन निर्देशनालयले वधस्थल सञ्चालनको लागि 15 लाख रुपियाँ सहयोगमा पहिलो पटक समुदायमा आधारित पशु वधस्थल तथा मासु बिक्री केन्द्र खुलेको छ। करिब 22 लाखको लागतमा स्थापना गरेको पदस्थल र मासु पसलमा कुखुरा, खसी, राँगा र बङ्गुरको मासु बिक्री गरिन्छ। त्यो मनहरी बजार अलिक साँगुरो, जस्तै तपाईँको यो माछा मासु व्यवसाय गर्ने साथीहरू पनि हुनुहुन्छ, व्यवस्थित गर्ने त खोज्नु भएको छ, तैपनि त्यहाँ अलिकति नपुगेको हिसाबले मैले यो हाम्रो सहकारी मार्फत मैले एउटा खालको प्रपोजल बनाएर पशुपन्छी बजार प्रबन्धन निर्देशनालय हरिहर भवन ललितपुर गएँ। जिल्ला भेटनरीबाट मैले सिफारिस गरेर जिल्ला भेटनरीको पनि प्राविधिक सिफारिस सहयोगहरू छन्। वधस्थलमा पशुको वध गर्नु अघि 12 घण्टा पानी मात्र खुवाउने गरिएको छ। साथै पशु प्राविधिकले स्वास्थ्य चेक गरेपछि मात्र वध गर्ने गरिएको छ। मासु तथा वधशाला ऐनअनुसार मासु पसल नरहेकाले अस्वस्थकर मासु खान बाध्य स्थानीयहरू वधस्थल तथा मासु बिक्री केन्द्र सञ्चालनमा आएपछि खुसी भएका छन्। अब हामीले चाहिँ यो वधशाला बनेपछि अब राम्रो हुन्छ र सरसफाइ मासु खान पाउँछौँ भनेर चाहिँ आशा लागिरहेको थियो भनेदेखि आज बन्यो होइन। बनेपछि अब राम्रो मासु खान पाउँछौँ भनेर जुन जनताहरूले पनि कुनै मनरीको जुन भरिको मान्छेले पनि अलिकति केही खुसी मानिरहेका छन्। मनहरीमै केही व्यापारी अर्को छैन, यो भयो नि राम्रोसँगमै चलाउने, राम्रोसँगमै व्यापार गर्ने, कति लाभ भयो कति घाटा भयो यो मनहरी र आसपासका मासु पसलहरूबाट पनि वध गर्नका लागि पशुपन्छी यहाँ ल्याउन पहल भइरहेको सहकारीले जनाएको छ। मनहरीमा अहिलेसम्म मात्र 1-2 वटा मासु पसल रहेको छ। मकवानपुरमा धेरै समय अघिदेखि सुरक्षित वधस्थल निर्माणको प्रयास गरे पनि व्यवसायीहरूको कम चासोका कारण काम हुन सकेको जिल्ला पशु सेवा कार्यालय मकवानपुरका प्रमुख डाक्टर सूर्यप्रसाद पौडेलले बताए। जिल्लामा उदाहरणीय काम भएको बताउँदै पौडेलले हेटौडामा पनि व्यवस्थित वधस्थल र मासु पसल निर्माणको पहल भइरहेको जानकारी दिए। त मासुलाई अझ व्यवस्थित गर्ने कुरा हो, यसको लागि चाहिँ नि राम्रो वधशाला हेटौडामा राम्रो वधशाला अथवा केही वधस्थलहरू प्रशस्त वधस्थलहरू गएर काट्ने र बिक्री गर्ने ठाउँलाई चाहिँ हामी छुट्याउनै पर्ने हुन्छ, यसको लागि चाहिँ हामी काम गरिरहेका छौँ। जिल्ला पशु कार्यालयले गत आर्थिक वर्ष मासु पसल व्यवस्थित गर्न 5 वटा मासु पसललाई 1 लाख रुपियाँका दरले अनुदान दिएको थियो। हेटौडा औद्योगिक क्षेत्रमा वधशाला खुलेको छ।
तर यहाँको मासु नेपाल बाहिर जाने गरेकाले स्थानीयले उपभोग गर्न पाएका छैनन्। 2060 सालमा मासु तथा वधशाला ऐन लागू गरे पनि स्थानीय प्रशासन र सरकारवाला निकायहरूले कडाईका साथ कार्यान्वयन गर्न सकेको छैनन्। यसकारण अस्वस्थकर मासु खान उपभोक्ता बाध्य छन्। मनहरीमा खुलेको पशु बस स्थल र मासु पसलले भने मकवानपुरे जनतालाई केही हदसम्म भए पनि स्वस्थकर मासुका लागि सहयोग गर्ने देखिन्छ। एबिसी रिपोर्टर कृष्ण सारु, मकवानपुर। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबिसी टेलिभिजन। नमस्कार। Wellhams Higher Secondary School and College. V.S. Niketan School, aspiring for a bright future. Vivdo, seriously mixed up fruit.